नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ र सिक्किम राज्यमा भ्याक्सिनेसन धमाधम भइरहेको छ र नयाँ गाइडलाइन्स सेन्ट्रल गभर्नमेन्टले इस्यु गरेको छ जुन भ्याक्सिनेसनलाई लिएर। यसबारे जानकारी गराउनका निम्ति हामीसँग आज स्टेट भ्याक्सिनेसन अफिसर डाक्टर फुम्जे डेन्जोङपा हुनुहुन्छ र उहाँसँग क्रमैले हामी कुराकानी गर्नेछौँ। म्याम, स्वागत गर्न चाहन्छु तपाईलाई। सर्वप्रथम त हामी जान्न चाहन्छौँ कि राज्यमा कुल भ्याक्सिनेसन कति भइसक्यो? यो सिक्किम राज्यमा 16 जनवरी 2021 देखि सुरु भएको, त्यहाँदेखि यता लियो भने टोटल है पहिलो र दोस्रो डोज दुईटै मिलाएर चाहिँ अहिले 4 लाख क्रस गरिसक्यो हामीहरू हो। र तर फर्स्ट डोज चाहिँ हामीले 3 लाख अलमोस्ट 50,000 जस्तो कभर गरिसकेको छौँ। र सेकेन्ड डोज त्यस्तै प्रकारले अलिकति सेकेन्ड डोज किन ग्याप बढाएको कारणले गर्दाखेरि अलिकति कम्ती भएको छ। सेकेन्ड डोज चाहिँ हिजोसम्मको रिपोर्ट हेर्दाखेरि चाहिँ 62,586 ले लगाइसकेको छ र टोटल कुल मिलाएर चाहिँ 4,07,527 भएको छ हिजोसम्मको। र अब अहिले धमाधम चलिरहेको छ र अब आउँदो दिनहरूमा झन् कभरेज अझै हामीहरू बढ्ने हामीहरू एक्सपेक्ट गर्दैछौँ। र गाइडलाइन्सको अनुसार टाइमिङ जुन छ स्लट बुकिङ अपोइन्टमेन्ट लिने, यसमा पनि फेरबदल गरिएको छ, यसबारे भनिदिनुहोस् न। यो चाहिँ अहिले हाम्रो रिभाइज गाइडलाइन निस्केको छ र रिभाइज गाइडलाइन चाहिँ अस्ति 21 जुनदेखि के अरे लागू भयो। र रिभाइज गाइडलाइनमा चाहिँ के छ भने चाहिँ नम्बर 1 चाहिँ हामीलाई के भनेको छ भने अर्बन जति पनि अर्बन एरिया पर्छ, जस्तै अब अर्बन एरिया भने चाहिँ ग्याङटक आयो है, यो रानीपुल आयो, त्यहाँदेखि डिस्ट्रिक्ट हस्पिटल आयो, यिनीहरूमा चाहिँ जुन स्लट एभाइलेबल जुन छ त्यो चाहिँ स्लट एभाइलेबल चाहिँ 50-50 राख्नु भनेको छ। मतलब चाहिँ 50% अनलाइन हो भने 50% अनसाइट, मतलब मान्छेहरू आएर वक इन गरेर जो पनि मतलब इच्छुक छ आएर वक इन गरेर रेजिस्टर गरेर भेरिफाई गरेर उहाँले भ्याक्सिन लाउनुहुन्छ। र यो अर्बन एरियामा जति पनि छ सेन्टर्सहरू छ कोभिड भ्याक्सिनेसन सेन्टर, यिनीहरूमा चाहिँ अनलाइन र अनसाइट चाहिँ 50-50 या त अनलाइन चाहिँ मोर देन 50% राख्नु भनेर त्यो गाइडलाइन छ हो। तर रुरल एरियामा गयो भने जस्तै पिएचसी र सब सेन्टरतिर गयो भने चाहिँ अनलाइन पनि अलिकति चाहिँ राख्नै पर्छ हो। र बेसी जस्तो चाहिँ अनसाइट राखिदिनु, ताकि गाउँ बस्तीमा मानिसहरूलाई कोही बेला इन्टरनेट कनेक्टिभिटी राम्रो हुँदैन, कतिले स्मार्टफोन चलाउनु जान्दैन, त्यसले गर्दाखेरि अलिक रुरल एरियातिर चाहिँ वक इन भनेर चाहिँ अनसाइट जो पनि इच्छुक छ गएर एलिजिबल क्याटेगोरीमा छ गएर लाउनु पर्ने। सो रुरल एरियामा चाहिँ बेसी चाहिँ अनसाइट छ, 1-2वटा अब 5-6 कोही जग्गा 10वटा जस्तो स्लट चाहिँ अनलाइन राखिदिएको छ। त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको गाइडलाइनमा चाहिँ हाम्रो अनलाइन चाहिँ अलिकति राख्नै पर्ने, ताकि मानिसहरूलाई थाहा होस् कि कहाँ कहाँ चाहिँ कोभिड भ्याक्सिनेसन सेन्टर्सहरू छ भनेर। त्यसले गर्दाखेरि अब यस्तो प्रकारले चेन्ज भएको छ। र प्राइभेटमा हेऱ्यो भने हाम्रो प्राइभेट सिक्किममा त प्राइभेट हाम्रो सिआरएस हस्पिटल मात्रै छ। यो गाइडलाइन निस्किनुभन्दा पहिला चाहिँ सिआरएसमा के थियो भने कम्प्लिटली अनलाइन मात्रै हुँदै थियो, कुनै पनि अनसाइट चाहिँ उनीहरूले एलाउ गरेको थिएन, वक इन कुनै पनि एलाउ गरेको थिएन। अब यो 21 के अरे जुनदेखि यता चाहिँ रिभाइज गाइडलाइन मुताबिक चाहिँ सिआरएस प्राइभेट हस्पिटलले पनि 50% अनलाइन एन्ड 50% वक इन या त अनसाइट राखेको छ। तर उहाँले जो जानुहुन्छ उहाँले पे चाहिँ गर्नु पर्यो 780 रुपियाँ। तर अब प्राइभेटले चाहिँ अब भ्याक्सिन किनेको हो, हाम्रो जति पनि गभर्मेन्ट फेसिलिटिजमा जति पनि भ्याक्सिनेसन लाग्दैछ यो सबै फ्री अफ कस्ट हो। यो चाहिँ किन गभर्मेन्ट अफ इन्डियाले हामीले फ्रीमा दिँदैछ भ्याक्सिन, तर प्राइभेटले चाहिँ यो भ्याक्सिन किन्नुपर्छ। उनीहरूले जिएसटी गर्दाखेरि उनीहरूको 630 रुपिस त उनीहरूलाई पर डोजै पर्छ। त्यसले गर्दा प्राइभेट हस्पिटलमा अब गएर लगाउनु भयो भने चाहिँ उहाँले 780 त्यो चाहिँ सर्भिस चार्ज सबै गरेर चाहिँ 780 पर डोज तिरेर चाहिँ उहाँहरूले अनसाइट पनि लगाउन सक्नुहुन्छ या त वक इन गरेर पनि लगाउनुहुन्छ। यो चाहिँ 50-50 या त मोर देन अनलाइन चाहिँ 50% पनि बेसी राख्नुपर्छ कोही बेला उनीहरूले हेरी त्यो चाहिँ। र यो जुन टाइमिङ छ यसमा चाहिँ लास्ट विकदेखि तपाईँहरूले के गर्नुभएको छ भन्दाखेरि चाहिँ एन्टायर विकको लागि चाहिँ तपाईँहरूले खोल्नु हुँदैछ एउटा टाइममा है। यो टाइमिङलाई लिएर अलिकति कन्फ्युजन छ कि, यसबारे भनिदिनुहोस् न। यो विषयमा म अलिक क्ल्यारिफाई गर्न चाहन्छु, किनभने यो गाइडलाइन आउनुभन्दा पहिला चाहिँ हामीले हर दिन है एक दिन अगाडि मात्रै हामीले पब्लिस गर्थ्यौँ, त्यो पनि 6 बजी गर्थ्यौँ पहिला चाहिँ सुरुवातमा। तर बेसी फेरि कम्प्लेन भयो, साह्रो छिटो बिहान साह्रै छिटो भयो, कतिजनालाई प्रब्लम भयो। त्यसलाई त्यो टाइमिङलाई चेन्ज गरेर चाहिँ हामीले 8 o'clock बिहानको 8 o'clockमा हामीले पब्लिस गर्दै थियौँ। तर हर सेसनको एक दिन अगाडि चाहिँ हामीले पब्लिस गर्दै थियौँ। तर यो 21 देखि यता चाहिँ जुन रिभाइज गाइडलाइन आयो त्यसमा चाहिँ हामीलाई
मिनिमम हामीले 1 विकको चाहिँ एकैपल्टमा पब्लिस गर्नु भनेर भनेको छ सो द्याट मानिसहरूले क्या अब 1 विक यसो पोर्टल खोल्यो हेऱ्यो कहाँ स्लट खाली रहेछ 1 विक होल विकको र उहाँहरू आफ्नो कन्भिनियन्स अनुसार बुक गर्नु सकोस् भनेर र त्यसले गर्दाखेरि हामीले 1 होल विकको के अरे स्लट चाहिँ हामीले पब्लिस गर्दैछौँ बिहानको 8 बजीदेखि उता र यो हप्ताको चाहिँ किनभने भर्खर सुरु भएको अब 21 र 22 त हामीले गर्नु कतिवटा कुरा नयाँ थियो डिसाइड गर्नु सकेन तर यो बाँकी दिन जति पनि 4 दिन वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे यसको चाहिँ हामीले एक दिन अगाडि नै हामीले डल्लै पब्लिस गरेको थियो र यो स्याटरडेसम्मको त अनलाइन सबै बुक्ड रहेछ कुनै पनि खाली छैन हो र कतिजना मलाई फोन गरेको थियो म्याडम बुकै हुँदैन रहेछ भनेर त्यो चाहिँ उहाँले हेर्नु भएन छ यसो त्यो पोर्टल खोलेर होम पेजमै देखिहाल्छ र त्यसमा 18+ को एउटा छ है बक्स छ अर्को चाहिँ 45+ को छ सो बुक्ड लेखेको छ मतलब चाहिँ सबै त्यो 18+ को हिजो मैले चेक गर्दा चाहिँ 18+ को यो आउने शनिबारसम्म चाहिँ सबै बुक्ड थियो इनफ्याक्ट 45+ को चाहिँ खाली थियो तर 18+ को सबै बुक्ड छ र त्यस्तै प्रकारले अब आउँदो हप्ता जुन छ आउँदो हप्ताको लागि चाहिँ पब्लिस चाहिँ हामीले यो स्याटरडे नै गर्दैछौँ यो स्याटरडे 8 o'clock हामीले पब्लिस गरिदिन्छौँ फेरि कति बजीदेखि कति बजीसम्म भन्छ अब खोल्ने टाइम चाहिँ हाम्रो 8 o'clock हो पब्लिस गर्ने टाइम चाहिँ 8 o'clock हो त्यसको बादमा अब डिपेन्ड्स कसले कति बेला बुक गर्छ कोही बेला जबसम्म फुल बुक हुँदैन त्यो चाहिँ खुला रहनेछ अनि जो दिन बुक हुन्छ अब देख्नु चाहिँ सक्छ तर सबै बुक भनेर रातो देखाउँछ हो सो यो कमिङ विकदेखि चाहिँ अब 1 होल विकको चाहिँ स्याटरडे नै हामीले पब्लिस गर्नेछौँ 8 o'clock को बाद बिहानको 8 o'clock को बाद रिभाइज गाइडलाइन्समा इन्टरनेसनल ट्राभलर्सहरूको लागि पनि प्रोभिजन राखिएको छ है जस्तै अब भारतदेखि बाहिर जानुको लागि यसबारे भनिदिनुहोस् हामीले अब यो इन्टरनेसनल ट्राभलको चाहिँ एउटा यस्तो छ जो मानिसहरू है टोकियो ओलम्पिकमा जाँदैछ है स्पोर्ट्सको कन्टिन्जेन्ट लिएर जानुहुँदैछ या त जब अफर भएर जबको लागि जानुहुँदैछ या कोही छुट्टीमा आएर फेरि जब रिज्युम गर्न जानुहुँदैछ या त कोही स्टडी पर्पजको लागि जानुहुँदैछ यो तिनवटा क्याटेगोरीलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ भनेको छ सपोजिङ यो मानिसहरू यदि 31 अगस्तभन्दा पहिला ट्राभल गर्नु जरुरी छ र उहाँहरूको सेकेन्ड डोजको जुन नर्म छ 84 डेज कम्प्लिट हुनुपर्छ भनेर र उहाँहरू 31 अगस्तभन्दा पहिल्यै ट्राभल गर्नुहुँदैछ त्यसले गर्दाखेरि उहाँहरूको सेकेन्ड डोजको लागि 84 डेज कम्प्लिट भएन र पहिल्यै लिनु चाहियो भने चाहिँ उहाँले लाउनु सक्नुहुन्छ तर उहाँहरूको चाहिँ 28 डेज चाहिँ कम्प्लिट गरेको हुनैपर्छ फर्स्ट डोज लगाएदेखि र 28 डेज प्लस भएको हुनु पऱ्यो र उहाँले चाहिँ के अरे डकुमेन्ट्सहरू के अरे प्रड्युस गर्नुपर्छ जस्तै अब पासपोर्ट भयो है भ्यालिड भिजा भयो त्यहाँदेखि जब अफरको लेटरहरू हुन्छ है टिकटहरू छ भने टिकटहरू पनि दिन सक्नुहुन्छ र यसको लागि चाहिँ नोडल अफिसर एउटा आइडेन्टिफाई गर्नु भनेको थियो गभर्मेन्ट अफ इन्डियाले चाहिँ 4वटा डिस्ट्रिक्टमा एक एकवटा भनेर भनेको थियो तर अब मेनल्यान्डमा त ठुलो डिस्ट्रिक्ट हुन्छ है एउटा हाम्रो सिक्किम नै उनीहरूको एउटा डिस्ट्रिक्ट जस्तो हुन्छ त्योभन्दा ठुलो पनि हुनसक्छ त्यसले गर्दा हाम्रो स्टेटमा चाहिँ है एकजना अफिसरलाई मात्रै स्टेटभरि डेजिग्नेट गरेको छ त्यो चाहिँ मलाई डेजिग्नेट गर्नुभएको छ र कोही पनि है यो 31 अगस्तभन्दा पहिला ट्राभल गर्नु पर्दैछ र 84 डेजभन्दा पहिला नै उहाँहरूले सेकेन्ड डोज लिनुपर्ने भयो भने चाहिँ तर 28 डेज चाहिँ कम्प्लिट भएको हुनु पऱ्यो फर्स्ट डोजदेखि उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्नु सक्नुहुन्छ मेरो इमेल आइडी मैले कति जग्गा त दिएको छु मैले र मेरो इमेल आइडीमा immunization@skm@gmail.com मा उहाँहरूले डकुमेन्ट्सहरू सबै त्यसमा सबमिट गरेर मैले फेरि एउटा फर्म हुन्छ त्यो फर्म साइन गरेर म तपाईँहरूलाई मेल गरिदिनेछु तपाईँहरूको इमेल पनि मलाई दिनुहोस् र जब तपाईँले यसको कागज चाहियो भने र त्यस्तो प्रकारले हामीले इन्टरनेसनल ट्राभलर्सहरू चाहिँ हामीले इन्तजाम गरेको छौँ सो स्टेटमा अब राज्यमा कति भ्याक्सिनेसन आइरहेको छ अब भ्याक्सिनेसन चाहिँ अब हाम्रो जति नै डिमान्ड भने अल्टिमेटली चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ रेस्पेक्टिभ स्टेटको पपुलेसन हेरेर त्यो प्रोपोर्सनमा इक्विटेबल वेमा उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ र हाम्रो यसमा चाहिँ हामीले यति मागेर दिन्छ भने केही छैन उहाँहरूले नै के अरे हिसाब गरेर पपुलेसन कति छ सेकेन्ड डोज कति ड्यू हुँदैछ लेफ्ट आउट कति छ है फर्स्ट डोजको लागि त्यो हेरेर उहाँले दिनुहुन्छ र यो जुन महिनाको फर्स्ट हाफको त आइसक्यो अब यसले चल्दै नै छ है सक्नु आँटिसक्यो अब फेरि यो आज हिजो आइपुग्नु पर्ने थियो तर हिजो फ्लाइट क्यान्सल भयो आज आइपुग्दैछ 65,000 प्लस डोजेस आइपुग्दैछ हाम्रो स्टेटमा बाई रोडै क्यालकाटाबाट आउँदैछ किन फ्लाइट क्यान्सल भयो यो हप्ताभरि फ्लाइट कुनै पनि छैन अरे र बाई रोड आउँदैछ त्यो भ्याक्सिन भ्यान जुन कोल्ड चेन मेन्टेन गरेर त्यसमा आउँदैछ र फेरि जुन महिनाको यो आइसकेपछि जुन महिनामा फेरि पनि 2-3वटा कन्साइनमेन्ट रिलिज हुँदैछ र जुन महिनामा हामीले कुनै पनि के अरे भ्याक्सिनको सर्टेज हुँदैन अनि इनफ्याक्ट जुलाई महिनाको लागि पनि हामीलाई एलोकेसन लेटर आइसकेको छ जुलाई महिनामा चाहिँ हाम्रो
लगभग प्राइभेटसँग मिलाएर 58,000 प्लस डोजेस गभर्मेन्ट अफ इन्डियाले एलोकेट गरेको छ र त्यसमै 58,000 डोजेस एलोकेट गरेकोमा 75% चाहिँ हाम्रो स्टेट गभर्मेन्टले पाउँछ र 25% चाहिँ मणिपाललाई प्राइभेटले किन्नु पर्यो। त्यो चाहिँ अब प्राइभेटको चाहिँ यताउता गरेर 14,000 प्लस डोजेस आउँदो रहेछ। हाम्रो चाहिँ 44,000 प्लस डोजेस जुलाईको लागि एलोकेट भएको छ। सो कतिचोटि हामीले देखिरहेका छौँ कि भ्याक्सिनेसन सेन्टरमा एउटा प्रपर सोसल डिस्टेन्सिङ नर्म्सहरू अलिकति अब पालन नभएको जस्तो देखिँदैछ है। सो हामीले अस्योर गर्न सक्छौँ कि भ्याक्सिनेसन पर्याप्त छ र मानिसहरूले टाइम लिएर चाहिँ उहाँहरूले है बुकिङ गर्न सक्छ, अथवा किनभने सबैको टर्न आउने हो भनेर अस्योरेन्स दिन चाहनुहुन्छ? अब म जति पनि अब सेन्टर्सहरूमा जान्छु है, अब विशेष गरी अर्बन एरियाजतिर चाहिँ एकदमै भिडभाड हुन्छ है। स्पेस छ, वेट गर्ने स्पेस छ, चेयर छ, तरै पनि उहाँहरू चाहिँ एकदम क्या अब भ्याक्सिन लाउनु हतारमा सबै उहाँहरू फिजिकल डिस्टेन्सिङ मेन्टेन नगरेर पुरै मान्छेहरू क्या अब खाँदिएर यसरी भ्याक्सिनेसन हुने जग्गामा थुप्रिँदो रहेछ। त्यो चाहिँ अब हामीले एकदम याद गर्नुपर्ने कुरा हो, किनभने हामीहरू भ्याक्सिन के को लागि लिँदैछ? हामीहरू कोभिड इन्फेक्सन नहोस् भनेर हामीहरू आएको छौँ नि होइन भ्याक्सिन लाउनुलाई। र अब यस्तो नहोस् कि अब कोभिड भ्याक्सिन लाउनु आउँदाखेरि चाहिँ फेरि कोभिड लिएर नजाओस् होइन। त्यसले गर्दाखेरि चाहिँ किनभने अब एसिम्टोमेटिकहरू पनि त्यहाँ आइरहेको होला, त्यो ग्रुपमा को छ होइन। त्यसले गर्दाखेरि सबैलाई अपिल यो छ कि उहाँहरू आइदिनुहोस्, विशेष गरेर अब सेन्टरमा पनि कन्ट्याक्ट गरेर आइदिनुहोस्। बेसी भिडभाड भयो भने चाहिँ तपाईँलाई टाइम ग्याप गरेर पनि आइदिनुहोस्। जस्तै हिजो अब हेऱ्यो भने ठाकुरबाडमा यति साह्रो मान्छेहरू एकैतालमा आएछ हो, र अलिकति ग्याप गरेर कोही मर्निङ आवरमा, कोही आफ्टरनुनमा, कोही अलिकति 1 बजीको बादमा आइदियो भने चाहिँ अलिकति क्या स्ट्यागर्ड वेमा आइदियो भने चाहिँ फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्न सक्छ होला। सो द्याट है हामीले कोभिड भ्याक्सिन लाउनु आउँदाखेरि कोभिड लिएर जानु पर्दैन होला भन्ने छ। र सबैले अपिल चाहिँ यही छ कि अब तपाईँले अलिकति है कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ राम्रोसित फलो गरिदिनुहोस् भनेर। एउटा लास्ट प्रश्न तपाईँलाई सोध्न चाहन्छु। ब्रेस्ट फिडिङ वुमेनहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ भ्याक्सिनेसन लाउनु सक्छ कि लाउनु सक्दैन? यो कोभिड भ्याक्सिनेसन छ, यो चाहिँ इभन ल्याक्टेटिङ मदर या त ब्रेस्ट फिडिङ मदरहरू नानी सानै भए पनि भर्खर जन्मेको छ भए पनि त्यस्तो आमाहरूलाई चाहिँ यो भ्याक्सिन लगाउनु चाहिँ सेफ छ भनेर चाहिँ गाइडलाइनमा त्यस्तो डिरेक्टिभ्स आएको छ। हामीहरूलाई सुरुमा चाहिँ हामीले नलाउनु भनेको थियो, प्रेग्नेन्ट वुमेन एन्ड ल्याक्टेटिङ मदर्सहरूलाई नलाउनु भनेर भनेको थियो। तर अहिले चाहिँ अब है ओभर अ पिरियड अफ टाइम स्टडी गर्यो है, रिसर्चर्सहरूले स्टडी गरेर यो पाएको छ कि ब्रेस्ट फिडिङ मदर्सहरूले यो भ्याक्सिन चाहिँ सेफली लगाउन सकिन्छ भनेर। तर प्रेग्नेन्ट वुमेनको विषयमा चाहिँ अहिले अझै बहुत धेरै नै चर्चा हुँदैछ र डिस्कसनमा छ। कतिले लाउनु भन्दैछ, कतिले नलाउनु भन्दैछ। तर मेजोरिटी साइन्टिफिक कम्युनिटीले भन्दैछ इभन प्रेग्नेन्ट मदर्सहरूमा पनि सेफ छ भन्दैछ। तर अहिले डिरेक्टिभ चाहिँ दिएको छैन लगाउनु भनेर, ग्रिन सिग्नल पाएको छैन। त्यसले गर्दा प्रेग्नेन्ट वुमेन चाहिँ अहिले चाहिँ नलाउनुहोस्। पछि जब डिरेक्टिभ्स आउँछ, क्लियर कट हामीले गाइडलाइन आउँछ, त्यो चाहिँ हामी एनाउन्स गरिन्छौँ। तर ब्रेस्ट फिडिङ मदर्सहरूले चाहिँ सेफली कोभिड-19 भ्याक्सिन लाउन सक्नुहुन्छ। पनि हिजो चाहिँ एउटा रेकर्ड ब्रेकिङ भ्याक्सिनेसन भयो अर्बन पिएचसी सेन्टर्स ठाकुरबाडी अनि रानीपुलमा ओभर 1900 भ्याक्सिनेसन भयो। सो विच मिन्स द स्टाफ आर बिङ लाइक ओभरबर्डन विथ द वर्क है। इज देयर एनी वर्ड अफ एक्जर्टेसन अनि एन्करेजमेन्ट तपाईँ दिन चाहनुहुन्छ आफ्नो स्टाफलाई? अब यो भ्याक्सिनेसन भएको 16 जनवरीदेखि हो 2021 है। अब धेरै महिना भयो, बिचमा चाहिँ अलिकति अब भ्याक्सिनको सर्टेजले गर्दाखेरि कम्ती भएको थियो। अहिले त फेरि फुल स्विङमा चल्दैछ र चारैपट्टि हाम्रो सारा सिक्किममा जति पनि हेल्थ केयर वर्कर्स छ है, उहाँहरूले एकदमै सिन्सियरली डेडिकेटेडली उहाँहरूले एकदमै मोटिभेटेड भएर सबैलाई कोभिड-19 भ्याक्सिनेसन गरिरहेको छ। र यसमा सँगसँगै अब डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनहरूबाट पनि पुरा सहयोग हामीले पाउँदैछौँ। जस्तै किनभने कोविन पोर्टलमा हामीले कम्प्युटरमा है या त मोबाइलमा हामीले रेजिस्ट्रेसन भेरिफिकेसन सबै त्यसबाट हुँदैछ। र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट पनि हामीलाई है हामीले जहिले पनि म्यान पावर है यो विशेष गरेर यो जुन पोर्टल ह्यान्डलिङ त्यो रेजिस्ट्रेसनको लागि भेरिफिकेसनको लागि हामीले जहिले पनि हामीले म्यान पावर रिक्विजिसन गर्दा उहाँहरूले पनि डिसी साहबहरूले पनि उहाँले रेडिली है हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरेर म्यान पावर डिपिट गरिदिनु हुँदैछ र उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र सँगसँगै विशेष गरेर हाम्रो हेल्थको जति पनि टिम छ है, सँगसँगै आशाजहरू भयो, आँगनवाडी भयो है, पञ्चायतहरू भयो, त्यहाँदेखि काउन्सिलर्स मेयर्सहरू भयो र एनजिओजहरूबाट सबै वर्गबाट हामीले फुल सपोर्ट यो भ्याक्सिनेसन ड्राइभको लागि हामीले पाइरहेको छौँ। र त्यसकारण म उहाँहरू सबैले जो पनि यो
के अरे यो कोभिड भ्याक्सिनेसन प्रोग्राममा भाग लिएर हामीहरूलाई सपोर्ट गरिदिनु हुँदैछ ताकि हाम्रो जति पनि एलिजिबल मानिसहरू छ है भ्याक्सिन लगाएर सुरक्षित है यो कोभिड बिमारीबाट सुरक्षित बनाउनको निम्ति सबले सहयोग पुर्याइरहनु भएको छ। उहाँहरू सबैलाई म एकदम आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु र सँगसँगै अझै है यो लङ वे टु गो, अझै धेरै किनभने सेकेन्ड डोज भर्खर सुरु हुँदैछ अब है सेकेन्ड डोज किनभने कति पनि हामीले कभर गर्न सकेको छैनौँ किन टाइम अलिक ग्याप बढाइदिएको छ र सेकेन्ड डोज पुरै अब आउने अब टाइम हुँदैछ। सँगसँगै है फर्स्ट डोजको पनि यो 18 to 44 को अझै पनि पुरै कभर गर्नु छ र हामीलाई अझै उहाँहरू सबैको सहयोग चाहिन्छ र यति हो, उहाँहरू सबैको सहयोग चाहिन्छ। त्यसले गर्दा उहाँहरू एकदम हेल्दी बस्नु पर्यो, उहाँहरू आफैले सेफ बसिदिनु पर्यो र सबैलाई रिक्वेस्ट छ तपाईँहरू सबैले कोभिड एप्रोप्रिएट बिहेभियर अपनाइदिनुहोस् र तपाईँहरूको हेल्थ इज भेरी इम्पोर्टेन्ट है। यो प्रोग्रामलाई एकदम सक्सेस बनाउनुमा उहाँहरूको हेल्थ इज भेरी इम्पोर्टेन्ट। उहाँ एकदम स्वस्थ छ भने हाम्रो यो प्रोग्राम पनि राम्रोसँग जानेछ र आउँदो दिनहरूमा हेरौँ हामीहरू सायद अब यो स्पिड त पुरै बढेको छ भ्याक्सिनेसन प्रोग्रामको, तर स्पिड सँगसँगै है हामीले अलिकति त्यो अघि नै भन्नुभयो नि है तपाईँले मानिसहरू पुरा अब ग्रुपमा आएर ओभर क्राउडिङहरू गरेर त्यो चाहिँ एकदमै हामीले ध्यान राख्नु पऱ्यो, केयर गर्नु पऱ्यो, भ्याक्सिनेसनमा सबै प्रोटोकलहरू फलो गर्नु पऱ्यो र सबै हाम्रो टिमहरू सबैलाई मेरो यही रिक्वेस्ट छ यो कोभिड एप्रोप्रिएट बिहेभियर है जुन जति पनि प्रोटोकल फलो गर्नुपर्ने छ भ्याक्सिन सेफ्टीको विषयमा, इन्जेक्सन प्र्याक्टिस, अब वेस्ट डिस्पोजल वेस्ट यति थुप्रो निस्किँदैछ यसलाई पनि राम्रोसँग डिस्पोज अफ गर्नु पऱ्यो, नभए यो वेस्ट डिस्पोज राम्रो गरेन भने यहाँबाट पनि बिमार उब्जिन सक्छ। र यो सबै ध्यानमा राखेर है टिमहरूलाई पनि सबलाई म यो सबै गाइडलाइनहरू फलो गरिदिनु भनेर म रिक्वेस्ट गर्न चाहन्छु र सबैलाई एकदम जो जति पनि यो प्रोग्राममा है कोभिड भ्याक्सिनेसन प्रोग्राममा भाग लिनु भएको छ, सपोर्ट गर्नुभएको छ, कोही एकदम फिल्डमा बाहिर आउनु हुँदैन होला, कोही एकदम पछाडिबाट सपोर्ट गर्नु हुनुभयो होला, देख्दैन कति चाहिँ सपोर्ट देख्दैन क्या। सो उहाँहरू सबैलाई है हाम्रो हेल्थ डिपार्टमेन्टबाट सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु म। स्टेट इम्युनाइजेसन अफिसर डाक्टर फुम्जे डेन्जोङपा र उहाँले हामीलाई कोभिड भ्याक्सिनेसन सम्बन्धी जानकारी दिइरहनु भएको थियो र यदि तपाईँहरूको पनि केही सप्लिमेन्ट प्रश्नहरू छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ र नेक्स्ट सेसनमा जब हामी तपाईँहरूलाई अपडेट दिनेछौँ भ्याक्सिनेसन सम्बन्धी यो कुरो हामी डाक्टर फुम्जे डेन्जोङपासँग राख्नेछौँ र अहिले भने चाहिँ स्टे सेफ अनि कोभिड-19 प्रोटोकल बिहेभियरलाई तपाईँहरूले फलो गरिदिनुहोस् र अन्य खबरको लागि हेर्नुहोस् सिक्किम क्रोनिकल र लगइन गर्नुहोस् www.thesikimchronicle.com मा। मेरो सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।